वार्ता थियो भनेदेखिलाई एउटा गोर्खा जातिको सिङ्गो एउटा किपट दार्जिलिङ चाहिँ एउटा किपट होस् भनेर, अब किपट भन्ने शब्द पनि उहाँले नै सम्बोधन गरेको कुरोहरू हो। आज त्यसको मोल कत्रो ठुलो चिजहरू छ, त्यसलाई अब हामीले उहाँले त गरिदिएको सबै कुरो, तर के गर्नु, सरकारले पनि यही दिएकै हो, तर हाम्रै आफ्नै के अरे सन्तानले चाहिँ हामीलाई आफूलाई हामीलाई नै शोषण गरेर चाहिँ आमाले पस्केर दिएको के अरे फालको भाग पनि अब लाताले हिर्काएर फ्याँकेपछि त्यो जस्तो अभागी पो हुन्छ भनेर बुढोले भनेको, हामीलाई त अभागी बनायो है। त्यो त अब हामीले को कसले गरे के गरे भनिरहनु पर्दैन, तर यो कुरोहरू चाहिँ हामीले लिनुपर्छ हृदयमा। हामीलाई अभागी बनाउने चाहिँ को हो, त्यो चाहिँ सरकार त होइन। त्यसैले गर्दाखेरि यो कुरोमाथि चाहिँ हामी पनि गम्भीर हुनुपर्छ र हामी अब एउटै कुरो हो। आज हामी तपाईँ फेरि यहाँनिर किन यसरी सङ्गठित हुनु पर्यो भनेर भन्दा सुभाष घिसिङज्यूले एउटा उत्तरदायित्व दिइरहेछ है। र यहाँ को मनपर्छ को मन पर्दैन भन्ने कुरोहरूमा होइन, हामी माटोको लागि आएको हो। सुभाष घिसिङज्यूले दिएको एउटा जुन दिशाहरू छन् त्यो कुरोलाई हामीले कसरी सफल पार्न सक्छौँ र उनले दिएका योगदानलाई सम्मान गरेर उनलाई कति कसरी चाहिँ हामीले खुसी तुल्याउन सक्छौँ भन्ने कुरोमा उत्तरदायित्व दिएको कुरोले गर्दा त्यो उत्तरदायित्व चाहिँ तपाईँ हामी सबैले नै एउटा अब त्यसमा कुनै उयो नराखिकन भेदभाव नराखिकन हामी सबैले मिलेर सुभाष घिसिङज्यूको चाहिँ सपना पुरा गरौँ भन्ने उद्देश्य हो अघि। र विशेष खासमा अब अस्ति हामीले जुन एउटा सभा गऱ्यौँ त्यो सभामा चाहिँ हामीले निर्णय लिएको थियौँ कि आइत 8 तारिक चाहिँ गरौँ, विशेष गरेर अर्गनाइजिङ उसमा चाहिँ एकदम हामीलाई धेरै असुविधाहरू भयो। अब तर मम अथवा माथि तल भन्ने कुरोहरू हुँदाखेरि हामी पछाडियौँ, अन्त त्यसले गर्दाखेरि चाहिँ होइन अब यो त्यो दिन चाहिँ धेरै 23 नम्बर समष्टिकै अब पुरानो, अहिले अब जिटिएको त होइन, हाम्रो डिजिएससीकै समष्टि 23 चाहिँ अब सबैभन्दा बेसी पनि थियो। त्यसले गर्दा हामीले नै एउटा इनिसिएटिभ गरौँ यसलाई भनेर, अन्त कसरी हुन्छ 23 सुरु गरौँ भन्ने कुरोहरू हुँदाखेरि अन्त 8 तारिक राखेको थियो सबैको सहमति आइतबार भ्याउने पनि भनेर, किनभने शनिबार त अब कसैको आफ्नो आफ्नो व्यवसायीहरू हुन्छ कसैको के हुन्छ भन्ने रूपमा हुँदाखेरि हामीले चाहिँ 8 तारिक नै गरेको थियो, सबैले सर्वसम्मतिले गरेको कुरो थियो। तर बिचमा एउटा चाहिँ के आयो भनेर भन्दाखेरि हाम्रो विशेष यहाँ सुभाष भाइ सुभाषज्यू उहाँले भन्यो जोजो के अरे म अब 7 तारिक त नहुने भए, र उहाँ हाम्रो जेठु रूपेन्द्र हाम्रो रूपेन्द्र भाइ उहाँको पनि साथीहरू फेरि आउने अरे शनिबार। टाइमर रहेछ तिम्रोमा? टाइमर त मेरो त सेल्फी हुन्छ टाइमर।